And I'm Ajoy Edward, so Sabah Sabah team, ward number 3 somersti ko, tip number ko, and Sadar team ko. Niyamu sangsange ra Robert Jivan unsa, 2 number, Sadar 2 number somersti ko. Niyam full time ba, amro general secretary. Ani aajo niyam press guild mein aunu mukhya karan se kina ni. सधैँ यस्तो इन्टरभ्यूहरू त घरबाटै हुन्थ्यो पार्टी अफिसबाटै हुन्थ्यो र आज तपाईँहरूको आउनु मुख्य कारण चाहिँ अब यहाँ रोबर्ट छेत्री र अजय एडवर्ड्स जुन चाहिँ अनि रुबेन दास प्रधान जुन चाहिँ एरियाबाट हामी जिटिएमा हामी सभासद छौँ यो एरिया चाहिँ मोटामोटी यो 32 नगरपालिकाको वार्डहरू पर्छ त्यही हैसियतमा चाहिँ हामी आज आएको इलेक्टेड सभासद मेम्बर्स भएर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि एउटा अपिल हो जेनरल पब्लिकलाई नागरिकहरूलाई कि इल्लिगल कन्स्ट्रक्सन जुन चाहिँ दार्जिलिङमा 11.5 मिटर्सको अन्डरमा चाहिँ कन्स्ट्रक्सन हुनुपर्छ त्यो 11.5 तिन तला नै होस् चार तला नै होस् 11.5 अन्डरमा चाहिँ एउटा वेस्ट बेङ्गल म्युनिसिपालिटी एक्ट अनुसार यसको संशोधन बिचमा भएको थियो किनभने यो एरिया अर्थक्वेकको सेस्मिक एउटा रेड जोन पर्छ अनि त्यसको लागि यो अमेन्डमेन्ट गरेर किनभने पहिला चाहिँ प्लेन्समा जे थियो त्यही पहाडमा पनि त्यही रुल्स लाग्थ्यो तर बिचमा अमेन्ड भएर चाहिँ 11.5 भएको कारण चाहिँ आफ्नो बिल्डिङ बनाउँदाखेरि त्यसको हाइट 11.5 छ भने भोलिको दिन कथाङ्कल ईश्वरलाई प्रार्थना गरौँ त्यो खाले घटना हुँदैन या एउटा अर्थक्वेक आउँदैन त्यो ठुलो खाले र त्यो अर्थक्वेक आयो भने चाहिँ 11.5 छ भने चाहिँ आफ्नो एरिया आफ्नो गाउँघर आफ्नो छिमेकी आफ्नो सहरलाई चाहिँ त्यो खाले डर हुँदैन भनेर चाहिँ यो अमेन्डमेन्ट गरेको आज देख्नुमा आउँदैछ होइन धेरै इल्लिगल कन्स्ट्रक्सन आजसम्म यातायात छ म प्लिड गर्छु एउटा अपिल गर्छु सिटिजन्सलाई पनि होइन तपाईँहरूले इल्लिगल गऱ्यो भने त्यो तपाईँको छोराछोरी नाता नातिनी पलात्नीसम्म त्यो इल्लिगल इल्लिगलै भएर जान्छ दिल्लीमा पनि बिल्डिङहरू आदि आदि पनि भत्काउनु बाध्य भयो जे इल्लिगल जिन्दगीभरि अनि आफ्नो जीवन मात्रै होइन छोराछोरी नाता नातिनीसम्म इल्लिगल भएर जान्छ अनि त्यो तपाईँहरूले नगरिदिनुहोस् जे रुल्स अप्लाई गरेको छ त्यो प्रकारले गर्यो भने तपाईँहरू निर्धक्क तपाईँहरूको खटेको कमाइ तपाईँहरूले राम्रो जग्गामा तपाईँहरूले आफ्नो घर भन्ने एउटा कुरा हुन्छ तपाईँहरूले राखेको हुनुहुन्छ तर त्यसमा पनि डरसरी भोलिको दिनमा कुनै सरकार आयो भने इल्लिगल भनेर भत्काउनु पऱ्यो भने तपाईँहरूले रोक्नै सक्दैन त्यसमा कोर्टले पनि के भन्थ्यो किनभने इल्लिगल भएर जान्छ सो नागरिकहरूलाई मेरो त्यो रिक्वेस्ट हो अनि म्युनिसिपालिटी हाम्रो 18 हाम्रो पार्टीको मात्रै होइन तर गोजामुमुको दाजुभाइहरू बिजिपिएमको दाजुभाइहरू टिएमसी 32 एउटा नै नगर पार्षदहरूलाई म भन्न चाहन्छु आफ्नो आफ्नो वार्डमा इल्लिगल काम चाहिँ तपाईँहरूले यो 5 हामीलाई एउटा यो 100 भन्दा ज्यादा पुरानो म्युनिसिपालिटी हामीलाई नगरवासीकाहरूले हामीलाई 5 एउटा समय दिएको छ अनि यो 5 तपाईँ हाम्रो समयमा चाहिँ भोलिको दिनमा भन्नुहोस् न कि 5 चाहिँ उहाँहरूले इमान्दारपूर्वक काम गर्यो इल्लिगल कन्स्ट्रक्सनमा पैसा खाएर 2 तला 3 तला बढाएन भन्ने खाले एउटा हिस्ट्री राखौँ न भन्ने मेरो एउटा अपिल म्युनिसिपालिटीलाई सो छिटोभन्दा छिटो जहाँ जहाँ इल्लिगल थियो जहाँ जहाँ नोटिस दिएको छ जहाँ जहाँ सिल गर्नु भनेको छ तपाईँहरूले गर्नुहोस् त्यसमा हाम्रो पार्टी अनि सँगसँगै म विश्वास गर्छु सम्पूर्ण दार्जिलिङ बजारलाई माया गर्ने पार्टीहरू पनि यसमा एक स्वरमा अगाडि आउँछ अनि यो भन्दै म हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट किनभने उहाँको अन्डरमा हो डिस्ट्रिक्ट म्याजिस्ट्रेटले पनि म्युनिसिपालिटीलाई होइन अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटले पनि क्वेसन गरोस् कहाँ इल्लिगल हुँदैछ
म्युनिसिपालिटी को कर्मचारी म्युनिसिपालिटी को जो के पो इंजीनियर हुन्छ जहाँ इलिगल हुँदैछ डीएम ले पनि हस्तक्षेप गर्न सक्छ अनि हामीलाई अब यो म्युनिसिपालिटीलाई मैले अपील गर्छु तपाईहरुले निर्ढक्क हाम्रो पार्टीको मान्छेहरु डराउनु हुँदैन हाम्रो म्युनिसिपालिटी बस्छ बस्दैन त्यो पट्टि नजानुहोस् एउटा मौका दिएको छ दार्जिलिङको नागरिकहरुले तपाईहरु अगाडि जानुहोस् हैन त्यसमा म सुप्रिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङको डाक्टर लाई पनि म रिक्वेस्ट गर्छु कि तपाईहरुले फुल एउटा सिक्युरिटी र तपाईहरुले हातमालो गरेर म्युनिसिपालिटीलाई गर्दिनुहोस् अनि जोले चाहिँ टेर्दैन होटलहरू दोकानहरू इलिगल तपाई म्युनिसिपालिटीले तपाईहरुको क्षमता अनुसार उसको ट्रेड लाइसेन्स क्यान्सल गर्दिनुहोस् ट्रेड लाइसेन्स क्यान्सल गर्यो भने उसले बिजनेस गर्नु पाउँदैन होटल नै होस् सुपर मार्केटै होस् ट्रेड लाइसेन्स क्यान्सल गर्यो भने उसले बिजनेस गर्नु पाउँदैन अब अलिकति पाँच महिना भयो यो नयाँ बोर्ड आएको म चेयरम्यान भाइस चेयरम्यान उहाँको टिम सँगसँगै अन्य काउन्सिलरहरूलाई चाहिँ अब चाहिँ दार्जिलिङमा चाहिँ इल्लिगल कन्स्ट्रक्सन नगरिदिनुहोस् तपाईँले रोक्नुहोस् फुल क्षमता छ अनि यो भन्दा जब चिफ मिनिस्टर हामीले म्युनिसिपालिटी जितेर चिफ मिनिस्टरसँग मेरो फर्स्ट डिस्कसन भएको थियो चेयरम्यान रितेश पटेल म अनि चिफ मिनिस्टर थियो चिफ मिनिस्टर र हाम्रो डिस्कसनमा त्यही भयो कि इल्लिगल कन्स्ट्रक्सन चाहिँ दार्जिलिङमा चाहिँ बन्द गर्नु हामीले कोसिस गर्नुपर्छ भनेर हाम्रो डिस्कसन भयो अनि त्यही डिस्कसनमा पनि दार्जिलिङको अब उकालो जानु सक्दैन सो अलिकति दार्जिलिङ चाहिँ कसरी एक्सप्यान्ड गर्नु सक्छ भनेर हाम्रो डिस्कसन भएको थियो अनि त्यसपछि हाम्रो शपथ ग्रहणमा हाम्रो सभासदहरूको शपथ ग्रहणमा 200 एकर दार्जिलिङको छेउछेउमा जहाँ चाहिँ दार्जिलिङ चाहिँ स्प्रेड हुनुपर्छ भनेर यो हाम्रो डिस्कसन भएको थियो यही डिस्कसनमा हामी एकदमै राम्रो लागेको छ यो डिस्क यही डिस्कसन हामी अगाडि बढाएर लाँदैछौँ सो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सुप्रिन्टेन्डेन्ट अफ पुलिस सँगसँगै म्युनिसिपालिटी अनि सँगसँगै लेबर अफिस पनि वेस्ट बेङ्गलको लेबर अफिस तपाईँहरूलाई थाहा हुन्छ कतिवटा बिजनेसहरू यहाँ ट्रेड लाइसेन्स बिनै काम गरिरहेछ यो खालि इलिगल इलिगल कामहरू बन्द हुनुपर्छ अनि जो जसको यो इलिगल कन्स्ट्रक्सन भइरहेको छ होइन त्यो प्रविधान छ म्युनिसिपालिटीभन्दा ठुलो को पनि होइन त्यो डेमोलिसन पनि गर्नुसक्छ सिल पनि गर्नुसक्छ होइन अनि इलेक्ट्रिकल डिपार्टमेन्टलाई फेरि म एउटा आह्वान गर्छु तपाईँहरूले नयाँ इलेक्ट्रिकल कन्स्ट्रक्सन कि पुरानै इलेक्ट्रिकल इन्स्टलेसन होस् त्यहाँ ट्रेड लाइसेन्स म्युनिसिपालिटीबाट ओके छैन भने तपाईँहरूको त्यो इलेक्ट्रिक कनेक्सन पनि इल्लिगल भएर जान्छ यो जुन चाहिँ मैले आह्वान गरेको छु इलेक्ट्रिकल डिपार्टमेन्टलाई लेबर अफिसमा हाम्रो एसपी साहबलाई अनि लास्टमा हाम्रो म्युनिसिपालिटीलाई चाहिँ अब पाँच महिना भयो अब काम इमान्दारपूर्वक यो 150 सालको म्युनिसिपालिटीमा हामीले 5 साल पाएको छ यो सानो समयमा हामीले इमान्दारपूर्वक दार्जिलिङलाई माया गरेर दार्जिलिङ सहरलाई माया गरेर हामी अघि बढौँ भन्दै मेरो एउटा छोटो आज तपाईँहरूलाई एउटा अपिल भन्दै धन्यवाद थ्याङ्क यू भनेपछि यो के अरे जुन चाहिँ इलिगल कन्स्ट्रक्सन अहिले स्टप हुनुपर्छ 100% जहाँ म के भन्छु भन्दाखेरि हेरेर मात्रै हुँदैन म्युनिसिपालिटीको यो इन्जिनियरिङ डिपार्टमेन्ट म्युनिसिपालिटीको जसले पद भर गरेको छ यो बिल्डिङहरूको फिता लिएर जानुपर्छ सिलगढीमा हेर्नुहोस् त 1 इन्च डेभिएसन हुनु हुँदैन सिलगढीमा गर्दै रहेछ त अन्त सिलगढीमा चाहिँ अनि सिलगढीको म्युनिसिपालिटी चाहिँ त्यहाँको पार्षद अनि त्यहाँको अफिसहरू चाहिँ उनीहरू केपेबल दार्जिलिङमा चाहिँ हामी इनकेपेबल पहिला जे भयो त्यो बिर्सिदिउँ यस्तो भयो हाम्रो समयमा इल्लिगल कन्स्ट्रक्सन जहाँ इल्लिगल कन्स्ट्रक्सन भएको छ पेनल्टी हुन्छ हाई पेनल्टी हुन्छ के हुन्छ अनि नागरिकहरूले यो बुझेर आफ्नो जिन्दगीभरि कमाइ गरेको पैसा राम्रो ठाउँमा हाल्नु पऱ्यो नि त भोलिको दिनमा झुकझुक त्यसरी जीवन बिताउनु त होइन नि त तर इल्लिगल कन्स्ट्रक्सन गरेको छ भने निर्ढक्क बस्ने एउटा नागरिकको एउटा
उत्यो पनि होस् भन्ने हाम्रो सुझाव हेर्नुहोस् आजको दिनमा हामीले के भन्दैछ भन्दाखेरि हाम्रो टेन्योरमा जुन चाहिँ इलिगल कन्स्ट्रक्सनहरू हुँदैछ यो बन्द गर्नुपर्छ अनि हामीले पुरानोको विषयमा पनि एउटा कुरा गरेको थियो होइन हामीले यो म्युनिसिपालिटीले रेगुलराइज गर्नु सक्छ कि सक्दैन तर म्युनिसिपालिटीको जुन चाहिँ रुल्स अनुसार पेनल्टी दिएर यो कहिले पनि रेगुलराइज हुँदैन रहेछ जे इल्लिगल हो इल्लिगल फर लाइफ जे इल्लिगल हो म्युनिसिपालिटीले पनि संशोधन गर्नु सक्दैन त्यो बङ्गालको असेम्ब्लीमा अमेन्डमेन्ट भएर तिन तिहाई गरेर उनीहरूले अमेन्ड गर्नु सक्यो भने त्यो अर्कै कुरा हो तर दार्जिलिङ म्युनिसिपालिटी कालिम्पोङ म्युनिसिपालिटी मिरिक म्युनिसिपालिटी कर्सियङ म्युनिसिपालिटीले जे इल्लिगल भएको थियो त्यसलाई चाहिँ लिगल बनाउनु कहिले पनि सक्दैन अनि म्युनिसिपालिटीको आफ्नो दायता अनुसार इलिगल छ डिसमेन्टल गरेन भने पनि हाई पेनल्टी ल्याउने चाहिँ उहाँहरूको एउटा क्षमता रहेछ सो यो सबैमा हेर्नुहोस् म डिटेल्समा म जान चाहदिनँ किनभने म आफै म्युनिसिपालिटीको भित्रमा छुइनँ है हामी तर एउटा सभासद यो टाउन एरियाको सभासद हुनु कारणले हामी म्यान्डेट लिएर जितेको छौँ अनि यो दायता चाहिँ हामीले निभाउनु पर्छ भनेर चाहिँ आजको दिनमा म्युनिसिपालिटीलाई ट्रेड लाइसेन्स नभएको जसले टेर्दैन मेरै घरको वरिपरि पनि इल्लिगल कन्स्ट्रक्सनहरू थुप्रै छ ट्रेड लाइसेन्स नदिनुहोस् ट्रेड लाइसेन्स दिएन भने त्यहाँ इलेक्ट्रिसिटी आएन इलेक्ट्रिसिटी पनि आउँदैन पानी आउँदैन के पनि आउँदैन सो तपाईँहरूको हातमा छ यो सिस्टम फलो गर्नुपर्छ भनेर म्युनिसिपालिटीको एकदमै यत्रो साल 35-40 साल छाडा भएको म्युनिसिपालिटी चाहिँ अब चाहिँ अलिकति तितो दबाई लाग्छ होला तर लाइनमा चाहिँ ल्याउनुपर्छ अनि यसमा कुनै पार्टी पक्षको भेदभाव होइन अन्य पार्टीको मात्रै रोक्नु होइन हाम्रै पार्टीको पनि कसले इल्लिगल कन्स्ट्रक्सन गरेको छ भने तपाईँहरूले रोक्नुहोस् हाम्रोबाट त्यसमा ढाकछोप गर्ने कहिले पनि हुँदैन अनि हामीले पनि इल्लिगल गरेको छ भने हाम्रो पार्टीको म अध्यक्ष हो म पनि एउटा बिजनेस मैले यति नै इल्लिगल गरेको छु भने फर्स्ट चाहिँ मेरै बिल्डिङ आएर भत्काओस्